Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। हिजो असार 10 गते अधिकांश नगरपालिकाहरूले बजेट सार्वजनिक गर्नुभएको छ। केही नगरपालिकाहरूमा विवाद पनि देखिएको छ र केही नगरपालिकाहरूको लम्बिएको छ भने केही नगरपालिकाले हिजो नै बजेट पास समेत गरिसक्नु भएको छ। यो अवस्थाका बीच हामी आज छलफल गर्दैछौँ, स्थानीय सरकारका जनप्रतिनिधिसँग बजेट बहस गर्दैछौँ र हामीले हिजोसम्म अबको बजेट कस्तो आउँदैछ भनेर छलफल गर्दै थियौँ। आज चाहिँ कस्तो बजेट आयो, वास्तवमा यो बजेटले खास छुनुपर्ने समुदायसम्म, त्यो वर्गसम्म चाहिँ यो बजेटले छुन सक्छ कि सक्दैन भन्ने कुरा नै महत्त्वपूर्ण छ। त्यसकारणले आज हामी उपत्यकाका मेयरज्यूहरूसँग छलफल गर्दैछौँ, बजेट कस्तो ल्याउनु भएको छ मेयरज्यू भनेर सोध्ने प्रयास गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू। मेयर साहब, यहाँलाई हार्दिक स्वागत गरे। नमस्कार नमस्कार, धन्यवाद। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ शङ्करापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको छलफलमा हामीसँग महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठजी हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई। नमस्कार, स्वागत, धन्यवाद। त्यसै गरी आजको छलफलमा हामीसँग दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतजी हुनुहुन्छ। मोहन सर, यहाँलाई स्वागत छ। म आजको छलफल सुरुवात गर्न चाहे गोकर्णेश्वरबाटै। सन्तोष चालिसे मेयर साहब हुनुहुन्छ। मेयर साहब, बजेट त ल्याउनु भएको छ, बजेट तपाईँहरूले हिजै पास पनि गर्नुभयो, लम्ब्याउनु भएन क्यारे नगर सभालाई, होइन? यो पालिको बजेट कति आएको छ मेयर साहब, त्यो जानकारी गराइदिनुहोस् न। मैले हिजो बजेट चाहिँ प्रस्तुत चाहिँ गर्यौँ, हाम्रो नीति तथा कार्यक्रम र बजेट पेश गर्ने कार्यक्रम भयो अनि 2:30 बजे पछाडि सुरु भएको हुनाले हामीले अरू छलफल गर्न भ्याइएन। प्रस्तुत गरेर अब 14 गते चाहिँ छलफलमा राखेको छु। अब 14 गते पास गर्ने हो। बजेट चाहिँ टोटली हाम्रो 1,87 करोडको हो। यो बजेटले खास प्राथमिकतामा राखेको के छ मेयर साहब? पहिलो प्राथमिकता चाहिँ स्वास्थ्यलाई नै राखेका छौँ हामीले। फेरि कोभिड स्पेसल भनेर बजेट चाहिँ नि 5-6 करोड रुपियाँ चाहिँ कोभिड स्पेसल भनेर छुट्याएको छौँ। बाँकी चाहिँ स्वास्थ्य क्षेत्रलाई छुट्टै पनि छुट्याएको छौँ। यसरी स्वास्थ्य क्षेत्रलाई 1 नम्बरमा राखेर चाहिँ हामीले चाहिँ बजेट व्यवस्था गरेका छौँ र त्यो सँगसँगै कृषि, स्वरोजगार, त्यसपछि शिक्षा लगायतको विषयलाई समेटेका छौँ र बाँकी चाहिँ त हाम्रो पूर्वाधारै हो। म शङ्करापुरको मेयर साहब हुनुहुन्छ सुवर्ण श्रेष्ठ। मेयर साहब, हामीले चाहिँ अब यो शङ्करापुर नगरपालिकाको बजेट हिजै पेश गर्यौँ र पेश पनि गर्यौँ, पास पनि गर्यौँ। लगभग हाम्रो 82 करोड 44 लाखको चाहिँ हाम्रो बजेट बन्यो। यो कोरोनाको कारणले गर्दाखेरि गत सालभन्दा हामीलाई 16-17 करोड चाहिँ हाम्रो चाहिँ तल चाहिँ घटेर चाहिँ बजेट बनेको छ। यसले गर्दाखेरि अब फेरि अहिले प्रायोरिटी दिएर जानुपर्ने भनेको यो कोभिड-19कै लागि चाहिँ जोडेर जानुपर्ने भएको हामीले अहिले चाहिँ कोभिड, यो चाहिँ अब कोरोना, त्यसपछि कृषि अनि पूर्वाधार विकासमै जोडेर चाहिँ हामीले अहिले प्राथमिकता राखेर हाम्रो चाहिँ नगरपालिकाको विकासमा चाहिँ जोडेका छौँ। नगरसभामा उपस्थित अन्य जनप्रतिनिधिहरूको धारणा चाहिँ कस्तो पाउनुभयो हिजो बजेट आइसकेपछि? मेरो नगरपालिकामा चाहिँ एकदमै, किन भन्दाखेरि हामीले सबै चाहिँ अब ठाउँमा चाहिँ हामीले बजेटहरू चाहिँ हामीले सन्तुलित किसिमले हामीले सबै वडामा हाम्रो बजेटहरू चाहिँ अगाडि बढाएका छौँ। आवश्यकता महसुस गरेर बजेटहरू चाहिँ लिएर जाँदाखेरि कसैको पनि विमति रहेन र सबैको चाहिँ हामीले सहमति, सर्वसम्मत ढङ्गले अगाडि बढ्न पायौँ। किन भन्दाखेरि अहिलेको चाहिँ अवस्था के छ भन्ने अवस्था बुझेको पनि छ। त्यसले गर्दाखेरि गत साल गिरेको बजेटलाई पनि हामीले धेरै कटौती गरेर जानुपर्ने अवस्था देखेका कारणले गर्दाखेरि अवस्थाको बारेमा चाहिँ मैले जानकारी गराएँ र नगरी नहुने अति आवश्यक कामहरू पूर्वाधारमा अगाडि बढ्नुपर्छ भनेर गएँ। त्यसमा यसपालि प्रायोरिटीमा हाम्रो रहेको भनेको नगरपालिका भवन हामी बनाउन गइरहेका छौँ। आएको बजेटलाई चाहिँ राम्रोसँग सदुपयोग गरौँ, कानुन गरौँ भन्ने आधारमा तय भएर हामी सफल भयौँ। म रामेश्वर श्रेष्ठ मेयर साहबतिर जान चाहे। हामीसँग
ललितपुरको महालक्ष्मी नगरपालिकाका मेयर साहब हुनुहुन्छ। मेयर साहब, तपाईँहरूले पनि बजेट प्रस्तुत गरिसक्नु भएको छ। बजेट कस्तो छ, कत्रो छ र बजेटले के प्राथमिकता दिएको छ, आम महालक्ष्मी नगरवासीले अपेक्षा गर्ने कुरा के छ, राखिदिनुहोस् न। हाम्रो 8औं नगरसभाले महालक्ष्मी नगरपालिकाको कुल बजेट 1,25,64,64,00,000 को चाहिँ पास गरेको छ र यसमा मूलभूत रूपमा महालक्ष्मी नगरपालिकाले पुँजीगत तर्फ झन्डै 60% को बजेट पुँजीगत तर्फ हामीले छुट्याएका छौँ भने चालुतर्फ 40% को छुट्याएका छौँ र पुँजीगत तर्फ महालक्ष्मी नगरपालिकाले मूलभूत रूपमा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। त्यसपछि दोस्रोमा आएर शिक्षा र स्वास्थ्यलाई हामीले प्राथमिकतामा राखेर बजेटलाई एलोकेट गरेर गएका छौँ। त्यस पछाडिबाट हामी रोजगारी सृजना गर्ने, जसरी विदेशबाट जुन हाम्रा नगरपालिकाका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू पढाइको सिलसिलामा या कामको सिलसिलामा जानुभएको थियो, उहाँहरू आउँदै हुनुहुन्छ र त्यो बाहेक हाम्रै नगरपालिकाभित्रका पनि बेरोजगार हाम्रो युवाहरू जति हुनुहुन्छ उहाँहरूलाई कसरी रोजगारी सृजना गर्ने र उहाँहरूलाई कसरी उद्यमी बनाउने भन्ने सन्दर्भमा चाहिँ रोजगारी सृजनातर्फको हामीले कार्यक्रमलाई राखेका छौँ। त्यसपछि हामीले कृषि र स्वास्थ्य पशुलाई पनि त्यतिकै पशु स्वास्थ्यलाई पनि त्यतिकै महत्त्वका साथ उठाएर हामीले बजेटलाई चाहिँ एलोकेट गरेका छौँ। म दक्षिणकालीका मेयर साहब हुनुहुन्छ मोहन बस्नेत मेयर साहब, यहाँतिर जान चाहे। दक्षिणकाली नगरपालिकाले पनि आफ्नो न्यून स्रोत साधन भएको यो नगरपालिका र यसले हिजो 10 गते नीति तथा कार्यक्रम र आफ्नो विनियोजन जुन एउटा उ छ त्यो पेश गरेको छ, सुरुवात गरेको छ र हाम्रो चाहिँ हिजो अलिकति समयको अभावले गर्दाखेरि हामीले प्रस्तुतिकरण हामीले सकेको छौँ र यो प्रस्तुतिकरण गरिरहँदाखेरि दक्षिणकाली नगरपालिकाले पनि अरू नगरपालिका जस्तै आफ्नो स्रोतलाई प्रमुख प्राथमिकता भनेको यो कोभिड-19लाई दिनुपर्ने जुन बाध्यता हो त्यसलाई दिएर अरू विदेशबाट फर्काउँदै गरेका हाम्रा जुन चाहिँ नगरवासीका छोराछोरीहरू हुनुहुन्छ उहाँहरू आउनासाथ नगरभित्र आफूले उहाँहरूलाई पनि के एउटा चाहिँ गराउन सकिन्छ, उद्योग धन्दामा कहाँ के गराउन सकिन्छ त्यो कुरामा हामीले बढी प्राथमिकता दिएको छौँ र सँगसँगै यो कोरोना रोगसँग लड्नको लागि हामीले क्वारेन्टाइनदेखि लिएर र उहाँहरूलाई चाहिँ भरण पोषणको लागि चाहिँ के गर्नुपर्ने हो त्यो कुरामा पनि अलिकति हामीले प्राथमिकता दिएको छौँ र उत्पादन हामी कुनै दिन हामीले अन्तबाट हामीलाई खाद्यान्न नआउन सक्छ भनेर चाहिँ उत्पादन वृद्धि गराउनको लागि किसानहरूलाई चाहिँ प्राथमिकरण गरेर किसानहरूलाई मल बिउहरू र अन्य अनुदानको लागि पनि हामीले चाहिँ प्राथमिकतामा राखेको छौँ र अन्य कुराहरू चाहिँ जुन विगत जस्तै शिक्षा, स्वास्थ्य, अरू खानेपानी, स्वास्थ्यमा अलिकति बढी छ हाम्रो र अरू खानेपानी लगायत अन्य पूर्वाधारमा पनि त्यतिकै प्राथमिकता त दिनै पर्यो र समग्र रूपमा परम्परागत विकासलाई पनि हामीले छोड्न सकेको छैनौँ र अहिले तत्काल आएका समस्याहरू यो कोरोनाबाट जुन सङ्क्रमण हुने जुन स्थिति हो यसलाई पनि प्राथमिकतामा राखेर हामीले बजेटको व्यवस्था गरेको छौँ। मेयर साहब, म आउँछु। म दोस्रो चरणको छलफल सुरु गर्न चाहे। विशेष गरी अहिले तपाईँहरूका जटिलताहरू हेर्ने हो भने तपाईँहरू निर्वाचित भएदेखि नै तपाईँहरू जटिल परिस्थिति झेल्दै आउनु भएको छ होइन। सुरुमा संस्थागत विकास गर्ने क्षमता विकासका जनशक्तिको व्यवस्थापनदेखि लिएर अनेक खालका जटिलता बीच आइराख्नु भएको छ। यो कोरोनाको युद्धमा चाहिँ समाहित हुँदै गर्दाखेरिको आएको बजेटले जनताका अपेक्षा तपाईँले सोचेर बनाएका योजनाहरूले पक्कै पनि एउटा प्रभाव पार्लान्, त्यसको समीक्षा गर्ने बेला त आउला। तर पनि अहिले ठ्याक्कै यो कोरोनाले थलिएका जनताहरू चाहिँ उठ्ने प्रत्यक्ष रूपमा लाभ पाउने खालका कार्यक्रम यो बजेटले के ल्याएको छ मेयर साहब? आजको मितिसम्म हामीले 14वटा ऐन, कार्यविधि, नियम गरिकन चाहिँ जुन काम गर्नको लागि 39वटा चाहिँ ऐनहरू पास गरेका छौँ र त्यसको आधारमा महालक्ष्मी नगरपालिकाले आफ्ना विकास निर्माणका कामहरूदेखि जनतालाई जुन दिनुपर्ने सुशासन कायम गर्नुपर्ने र त्यसपछि प्रभाव गर्नुपर्ने सेवाहरू, यी सबै कामहरूलाई ती ऐन भनेको हिँड्ने बाटो भएको कारणले गर्दाखेरि हामीले कतिपय चाहिँ अब साझा अधिकारका कुराहरू ऐनहरूलाई पनि बनाएको छौँ। जस्तो शिक्षा ऐन हाम्रो महालक्ष्मी नगरपालिकाले बनिसकेको छ र त्यसपछि एकल अधिकारका कुराहरूलाई पनि हामीले बनाएर अगाडि बढ्यौँ। महालक्ष्मी नगरपालिकाले कोभिड-19लाई चाहिँ म्यानेजमेन्टको दृष्टिकोणबाट सम्बोधन गरेको छ। पहिलो यसमा एउटा तयारीका पार्टहरूको काम गर्यो भने दोस्रो चाहिँ प्रचारात्मक रूपमा एउटा अवेर गर्ने, उहाँहरूलाई एजुकेट गर्ने, यो विद्यालय तहदेखि समुदायहरू र हाम्रा स्वास्थ्य कर्मीहरूलाई तालिमदेखि स्वयंसेविकाहरू
लगायत अन्य सोसियल मोबिलाइजरहरू उहाँहरू समेतको चाहिँ आत्मविश्वास बढाउँदै क्षमता बढाउँदै महालक्ष्मी नगरपालिकाले चाहिँ जुन कोभिड-19लाई आफ्नो महालक्ष्मी नगरपालिकामा कुनै पनि त्यस्तो किसिमको असर नपार्नको लागि कन्ट्याक्ट ट्रेसिङ टिमहरूको गठन गर्ने, डेडिकेटेड मेडिकल टिमहरू तयार गर्ने, अनि बाहिरबाट आएका जति पनि चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कामको सिलसिलामा होस् चाहे पढाइको सिलसिलामा उहाँहरू चाहिँ आइसक्नु भएपछि उहाँहरूलाई चाहिँ गुगल म्यापिङबाट चाहिँ उहाँहरूलाई चाहिँ स्केच गरेर उहाँहरूलाई चाहिँ कन्ट्याक्टमा राख्ने, त्यो अनुसार महालक्ष्मी नगरपालिकाले चाहिँ तपाईँको पिसिआर टेस्ट गर्नेदेखि यी सबै कामहरूलाई चाहिँ अगाडि गरेर नगरपालिका चाहिँ पूर्ण रूपमा हामीले चाहिँ कोभिड-19 फ्री म्युनिसिपालिटीको रूपमा हामीले राख्न सफल भएका छौँ। हाम्रो नगरपालिकामा मैले चाहिँ के भन्दाखेरि श्रमसँग खाद्यान्न कार्यविधि चाहिँ बनाएर हामीले श्रम बैंकै कार्यविधि पास गर्यौँ र ती श्रम गर्ने जति पनि मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि खुसी हुनुभयो र हामीले 2 दिन काम लगाएर 30 केजीको एक बोरा चामल पनि उहाँहरूलाई दियौँ। नगरपालिकाकै सार्वजनिक स्थलहरू, राजकुलहरू, बाटाघाटाहरू सरसफाइ गर्ने कुराहरूमा चाहिँ नगरपालिकाले खाद्यान्न दिएर यसरी उहाँहरू पनि नगरपालिकाको काम पनि भयो, हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो काममा जुट्नु भएको छ उहाँहरू खुसी पनि हुनुभयो, श्रमको पनि सम्मान भयो। र त्यसपछि यही कार्यविधि श्रम बैंकै कार्यविधिमा हामीले चाहिँ के भन्दा विदेशबाट आउने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको समेत पनि उहाँहरूको क्षमता, उहाँहरूको सिप, उहाँहरूको एकाडेमिक स्ट्याटस यो सबैको विवरण राखेका छौँ। हामीले श्रम बैंक मार्फत चाहिँ उहाँहरूलाई चाहिँ कुन सेक्टरमा काममा लगाउने हो र यो नीतिलाई पनि हामीले यो चाहिँ बजेटमा सम्बोधन गरेका छौँ र उद्यमशीलता सृजनाको लागि एउटा उद्यमशील कोष पनि हामीले राखेका छौँ र कोषमा एउटा राम्रै योपालि विनियोजित गरिएको छ। त्यो विनियोजित रकमबाट चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने, उहाँहरूको चाहिँ सिप चाहिँ प्रवर्धन गर्ने, बिउ पुँजी दिने, ब्याङ्कहरूसँग पनि सहजीकरण गरेर कम ब्याज दरमा चाहिँ सहुलियत ब्याज दरमा उहाँहरूलाई चाहिँ रोज इन्टरप्रेन्योर बनाउनको लागि काम गर्ने समेत पनि हामीले यो नीतिमा राखेका छौँ। हाम्रो कार्यक्रम नीति र बजेट पनि एलोकेट गरेका छौँ। यसरी चाहिँ कोभिड-19बाट जति पनि मान्छेहरूलाई चाहिँ आर्थिक रूपमा समस्या परेको छ, व्यापार व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई समेत पनि सम्बोधन गर्नको लागि हामीले करको दर त बढाएकै छैनौँ र कतिपय शीर्ष करमा समायोजन गरेर जुन कर तिर्ने जुन हाम्रो व्यवसाय आबद्धता छ त्यो तिर्नेलाई समेत पनि समय अवधि बढाएर उहाँहरूलाई त्यसमा पनि छुटको व्यवस्था गरेका छौँ। म सन्तोष सालिसे मेयर साहबतिर आउन चाहे। यो पटकको अवस्था त निकै जटिल छ। तपाईँले आकलन गरे अनुसारको आन्तरिक स्रोत बढ्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? यो सम्भव छ तपाईँहरूले ल्याइरहेको बजेट कार्यान्वयन हुनका लागि? अब सम्भव भन्ने कुरा चाहिँ त कहिले पनि छोड्नु भएन। हेर्नुहोस्, अब सम्भवलाई चाहिँ त अगाडि लिएर जानुपर्छ। सबैभन्दा कुरो के बुझ्नुहोस् भने अब हुनसक्छ अब चाहिँ अहिलेको हिसाबले 1000 जना दिनको 600, 700, 1000 जना थपिँदै जाने हो र उपत्यकामा चाहिँ यो हाम्रो कोरोनाको अब 1 महिनाभित्र यसले व्यापकता लिने हो भने हुन सक्ला चाहिँ काममा ठुलो चाहिँ एम्पायर आउँछ। हेर्नुहोस् तपाईँको अब होइन भने त हामी चाहिँ काम गर्छौँ नै भनेर गत वर्षको कामलाई पनि समेटेर चाहिँ अब यो वर्ष यो मेन अन्तिम वर्ष यही हो। अब हाम्रो हेर्नुहोस् अब अर्को त्यो चुनावी वर्ष हुन्छ, अर्को वर्षलाई चाहिँ हामीले चाहिँ त्यति चाहिँ नि महत्त्व दिँदैनौँ। अब यो 4औं वर्ष चाहिँ अब जे भएको काम चाहिँ यही पालि नै सम्पन्न गर्ने हिसाबले चाहिँ हामी अगाडि बढेकै छौँ। अहिले चाहिँ हामी ग्रिन जोनमै छौँ। हेर्नुहोस् हामी कहाँ एकजना पनि अहिले कोरोनाको कुनै रोगी पनि नभएको, अब क्वारेन्टाइनमा जम्मा चाहिँ 10 जना क्वारेन्टाइनमा बस्नु भएको छ। अब त्यो विदेशबाट आउनु भएको, त्यस कारण अहिलेलाई जोखिम छैन। यो जोखिम नहुने यस्तै हो भने चाहिँ हामी टार्गेट अनुसारको काम गर्न सक्छौँ। हेर्नुहोस् अहिले पनि हाम्रो सुन्दरजल जोरपाडी सडक व्यापक रूपमा भएर 60% काम चाहिँ यसै बेलामा पनि हामीले सम्पन्न गरिरहेको अवस्था छ र अहिले पनि काम भव्य रूपले भइरहेको अवस्था छ। यही हिसाबले गयो भने हामी गर्छौँ। सुवर्ण श्रेष्ठ मेयर साहबतिर जान चाहे। मेयर साहब तपाईँको नगरपालिकामा विशेष गरी भन्ने हो भने धेरै जसो परम्परागत कृषिलाई नै धानिराख्नु भएको छ। एक दोस्रो चाहिँ यो गृह श्रमिकहरूको चाहिँ ठुलो सङ्ख्यामा रहनु भएको छ। उहाँहरूका लागि सम्बोधन गर्ने खालको के छ? ठ्याक्कै तपाईँहरूको अभियान छ कि योजना छ कि त्यसले ठ्याक्कै जीवनस्तरमा पार्ने प्रभाव चाहिँ के छ? शङ्करापुर नगरपालिकामा धेरै अब गृह श्रमिकहरू रहेका छन्। कोही अब घर आधारित चाहिँ अब घरमै बसेर काम गर्ने गृह श्रमिकहरू, कोही कृषि पशुपालनमा चाहिँ लागेका चाहिँ अब त्यस्ता चाहिँ धेरै चाहिँ त्यस्ता गृह चाहिँ श्रमिकहरू छन्। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने कामहरू गरेका छौँ।
यसमा उनीहरूको डाटा लिने कामदेखि लिएर उनीहरूले उनीहरूको सिप क्षमता के छ त्यसको आधारमा के काम चाहिँ दिएर उनीहरूको आय आर्जनसँग जोड्न सकिन्छ भन्ने बारेमा हामीले मसिनो ढङ्गले हामीले चाहिँ त्यसलाई होमवर्क पनि गरेका छौँ। त्यसको लागि सहयोग गर्नको लागि हामीलाई चाहिँ होमनेट नेपालले पनि सहयोग गरेको छ र अहिले आउने चाहिँ अब आर्थिक वर्षको लागि पनि गृह श्रमिक चाहिँ आधारित कार्यक्रम पनि उहाँहरूले पेश पनि गर्नुभएको छ। त्यसको आधारमा यहाँ रहेका हामी यो गृह श्रमिकहरूलाई दिनानुदिन हामीसँग सम्पर्क भएको छ, भेटघाट भइरहेको छ। उनीहरूलाई अब चाहिँ हामी गृह श्रमिकलाई एउटा यो सिपमूलक र आयमूलक कार्यक्रमसँग जोडेर जाने र अर्को कार्यक्रम भनेको यो चाहिँ प्रधानमन्त्री चाहिँ यो कृषि आधुनिकीकरणकोदेखि लिएर चाहिँ रोजगारसँग पनि कसरी जोड्ने भनेर हामी सूचीकृत गर्ने काम पनि अहिले गरेको कारणले गर्दाखेरि अधिकांश मानिसहरूलाई चाहिँ हामीले यो रोजगार मार्फत त्यस्ता चाहिँ गृह श्रमिकहरूलाई चाहिँ काम दिने गरी अगाडि बढेका छौँ। हामीले एउटा भिजनरी प्लान पनि बनाएका छौँ होइन, पर्यटन र कृषि नै हो यसको मूल आधार भनेर होइन। त्यसकै आधारमा रहेर धेरै हाम्रो पर्यटन क्षेत्र अहिले जुन मणिपुर क्षेत्रलाई शान्ति पार्कमा विकास गर्न गइरहेका छौँ। हामी वज्रजोगिनी मन्दिर छ, हामी सबैको चाहिँ एउटा चाहिँ सबैको चाहिँ आश्रय स्थल पनि हो, सबैले चाहिँ हामीले मानिरहेको चाहिँ पनि हो। त्यसलाई पनि एउटा चाहिँ डिपिआर बनाएर कामहरू अगाडि बढाइरहेका छौँ। शङ्खरापुर नगरपालिका एउटा पर्यटन क्षेत्रको एउटा हब हुनसक्छ भन्ने किसिमले अगाडि बढेका छौँ। ती सँगसँगै चाहिँ हामीले अर्को दोस्रो चरण कृषि हो। काठमाडौँमा सायद दक्षिणकाली र चाहिँ हाम्रो शङ्खरापुर नगरपालिका नै होला अधिकांश जग्गा चाहिँ हामीसँग भएको धेरै कृषिमा चाहिँ आधारित कृषिमै लाग्ने धेरै हाम्रा कृषकहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ परम्परागत खालका खेती प्रणाली होइन, उनीहरूलाई चाहिँ अहिले अब यो व्यवसायिक किसिमले एउटा आधुनिक किसिमले र उनीहरूको चाहिँ जुन खालको चाहिँ पहिलाको चाहिँ खेती प्रणालीलाई चाहिँ विस्थापित गरेर नयाँ प्रणालीमा यो चाहिँ हामी यान्त्रिकरण पनि कसरी जान सकिन्छ भन्ने बारेमा पनि हामीले सोचेर त्यस्ता समूहहरू डाटा गरेर त्यहाँ आधारमा हामीले विभिन्न तालिमहरू लिएर चाहिँ अहिले धेरै मानिसहरू अहिले त्यस्ता चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढाउन सफल भएका छौँ। अर्को चाहिँ ठुलो योजना भनेको शङ्खरापुर नगरपालिका सम्पदा बस्तीलाई पुरानै अवस्थामा कसरी बनाउन सकिन्छ भन्ने लागिरहेका छौँ। यो पटक मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 40 करोड रुपियाँ चाहिँ हामीलाई प्राप्त हुने भएको छ। मौलिक खालका घर बनाउनलाई हामीले नगरपालिकाले राजस्व चाहिँ त्यो नक्सा पासको राजस्व छुटदेखि लिएर उनीहरूलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ अनुदान पनि दिने व्यवस्था गरेका छौँ। सडकको सवालमा यो पटक हामीले यो साँखु बजोइनी डाँडाकत्री चौकी भन्ज्याङ धारापानी पटक पुण्यश्वर भन्ने लामो दूरी लगभग 25 किलोमिटरको बाटो हामीले व्यवस्थित ठेकान पनि जान खोजिरहेका छौँ। हुन्छ मेयर साहब, म दक्षिणकालीका मेयर साहबतिर जान चाहे। तपाईँहरूले ठ्याक्कै देखिने खालको संरचनाहरू भौतिक रूपमा चाहिँ कहाँ के हुन सक्छन्? दक्षिणकाली नगरपालिकाले हिजो पेश गरेको 75 करोड 32,09,774 रुपियाँको अनुमानित बजेट हामीले पेश गरेको छौँ। रोगलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा बढी केन्द्रित छ र यसलाई न्यूनीकरण गर्नको लागि आवश्यक बजेटदेखि लिएर रोग हुन नदिनको लागि खर्च गर्नुपर्ने जुन एउटा कोरोना कोषदेखि लिएर स्वास्थ्यको कोषलाई हामीले बलियो बनाउने र सँगसँगै यो रोग सकेसम्म दक्षिणकाली नगरपालिका मात्र नभइकन उपत्यका नै छिर्न नपाउने व्यवस्था मिलाउनको लागि दक्षिणकाली नगरपालिकासँग भएको 2टा नाकालाई बलियो बनाउने र आफू बचेर उपत्यका बचाउने अभियानमा अवरात्र सुरुदेखि खटेको र अहिले पनि त्यही कुरालाई अझ बढी मजबुत बनाउनको लागि आवश्यक स्रोत साधनको व्यवस्था मिलाउनको लागि अलिकति बढी हामी त्यसमा केन्द्रित छौँ। दक्षिणकाली नगरपालिकाको भूगोल जनसङ्ख्या कम भए पनि भूगोल अलि ठुलो र यो ठुलो भूगोललाई यतिखेर हामी चाहिँ उत्पादन कसरी वृद्धि गर्ने र सकेसम्म यो नगरभित्रै उब्जेको उत्पादनले नगरवासीलाई आनन्द हुने किसिमको परिस्थिति निर्माण गर्नको लागि कृषिलाई अलि बढी मजबुत बनाउने दिशातर्फ हामी लागेको छौँ र परम्परागत रूपमा भइरहेको जुन एउटा विकास निर्माण गर्नुपर्ने एउटा बाध्यता, यसैले यो वर्ष अलिकति आफैले रकम छुट्याएर आफैले जनप्रतिनिधिहरूले काम गर्न पाउने र अनुगमन गर्न पाउने भएको कारणले अलिकति हामी यतातिर सबै जनप्रतिनिधिहरूको ध्यान आकर्षण भएको कुरा रह्यो। र दक्षिणकाली नगरपालिकाको सवालमा मैले अघि नै कुरा दोहोऱ्याएँ। दक्षिणकाली काठमाडौँबाट दक्षिणकालीसम्म आउने सडक लगभग अब हाम्रो पुरा हुँदैछ। अलिकति यो कोभिड-19 को कारणले र
यो बर्सातको कारणले जति ठेकेदारले समयमा काम गर्नुपर्ने हो त्यो ठेकेदार साइडमा खटिरहँदाखेरि पनि काम गर्न पाएको छैन। आशा राखौँ छिटोभन्दा छिटो यो 1-8 महिनाभित्र नै यो बाटो कम्प्लिट हुन्छ र त्यसै हामी सबैलाई थाहा छ काठमाडौँ दक्षिणकाली हुँदै छैमलीको बाटो चौडा गर्ने काम त्यो प्रदेश सरकारको आर्थिक पहलमा र हामी सबै जनप्रतिनिधि र राजनीतिक दलको सहयोगमा दक्षिणकालीदेखि चाहिँ हेटौडासम्म जाने बाटोलाई चौडा गर्ने काम पनि भइरहेको कुरा यहाँलाई जानकारी नै छ। र दक्षिणकाली नगरपालिका एउटा पर्यटकीय क्षेत्र भएको कारणले अलिकति यो पर्यटकीय नगरीको रूपमा यो नगरलाई विकसित गर्नको लागि ठाउँ ठाउँमा मठ मन्दिरहरू र प्राचीन यो शिखरापुर नगर भनेर यसलाई चिनिन्छ। यो नगरलाई अघि शङ्खरापुरकै जस्तो यो नगरभित्र प्राचीन शैली झल्कने किसिमको चाहिँ परिस्थिति निर्माण गर्नको लागि हामीले केही बजेट 60-40 मा बजेट राखेको छौँ। घर धनीले 40% राख्नुभयो भने हामी 60% राखेर प्राचीन एउटा कलात्मक झल्कने झ्यालहरू आँखी झ्यालहरू राखेर चाहिँ यो सहरलाई प्राचीन सहरको रूपमा विकास गर्नको लागि हामी त्यतातर्फ पनि हामी अलिकति लागेको छौँ। नास्पाती गाउँ जुन प्राचीनदेखि चलिआएको नास्पाती गाउँ र यो नास्पाती गाउँ भनेर चाहिँ चिनाउनको लागि पनि हामी कोसिस गर्दैछौँ। यसरी नै हामी अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउँछौँ। हुन्छ मेयर साहब, हामी अन्तिममा पनि छौँ। मेयर साहब, यो अहिले तपाईँले ल्याइरहेको जटिल परिस्थितिमा ल्याइरहेको बजेटबाट आम जनताले बुझ्नुपर्ने सन्देश चाहिँ के हो? अहिले हामीले दिन खोजेको सन्देश भनेको अहिले विश्वव्यापी रूपमा जुन अहिले कोरोनाको सन्तास अहिले फैलिरहेको छ र हामी सबैले आफू पनि र आफू चाहिँ आफ्ना नगरवासीहरूलाई कसरी बचाउने कसरी बच्ने भन्ने त्यो सन्देश दिनु र बचाउनु नै ठुलो कुरो हो भन्न चाहन्छु। हामीले चाहिँ सकेसम्म हामीले मितव्ययता अपनाएर यो कोरोना भाइरसलाई चाहिँ हामी सबै मिलेर जित्न सकौँ र त्यसमा सबै लाग्नुको लागि पनि मैले अनुरोध पनि गरेको छु। त्यस सँगसँगै हामी बच्न सक्यौँ भने पूर्वाधार र अन्य विकासका कामहरू हामी चाहिँ बिस्तारै फेरि हामी त्यसमा जोडेर चाहिँ सहज अवस्था आइसकेपछि फेरि त्यो अनुसारले हामीले चाहिँ गरेर जान सक्ने अवस्था हुनसक्छ। त्यसको लागि सबैलाई मैले त्यही अनुसारको अपिल गरेर अगाडि बढेको छु। दक्षिणकाली नगरपालिकाको तर्फबाट म नगर प्रमुखको तर्फबाट अहिलेको यो जुन एउटा कोरोना भाइरसको सङ्क्रमण हाम्रा ठुल्ठुला विकास निर्माणको इच्छा र आकाङ्क्षा हुँदाहुँदै हामी विश्व नै अहिले चाहिँ यो रोगको महामारीमा जुन फसेको छौँ र अहिले हामी सबै जनप्रतिनिधिहरूसँग यो हामीले नजानेको नबुझेको र हामीले अहिलेसम्म अनुभव नगरेको एउटा परिस्थितिसँग जुन जुधिरहनु पर्दा सबभन्दा ठुलो कुरा आम नगरवासी र आम देशवासी नै हामी एकजुट भएर यो रोग विरुद्ध लड्नको लागि जुन एउटा चाहिँ जारी भएको कुरा छ, नेपाल सरकारले जुन जारी गरेको जुन कुरा छ त्यसलाई पूर्ण रूपमा पालना गर्दै अब हामी एक अर्कोमा मेलमिलापको आधारमा यो रोगसँग लड्ने किसिमको प्रयास हामी मिलेर गर्नुपर्छ। त्यसको लागि धेरै ठुलो सम्पत्ति भएर मात्र पनि यो रोग नटर्ने भएको हुँदा नेपाल सरकारले जारी गरेको निर्देशनलाई पालना गर्दै र हामी सबैले सामाजिक दूरी कायम गरेर आफू बचेर अरूलाई बचाउने किसिमको प्रयास हामी सबै मिलेर गर्नुपर्छ र यही कुरामा हामी सबै लाग्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु। यही कुरा म आह्वान गर्न चाहन्छु। हाम्रो आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामी के हार्दिकतापूर्वक अनुरोध गर्न चाहेका छौँ भने सबैभन्दा पहिला नगरपालिकाले युनाइट टु फाइट एगेन्स्ट द कोरोना भाइरस कोभिड-19 को नारा तयार गरेर जुन चाहिँ कामहरू अभियान सञ्चालन गर्यो र नगरपालिकालाई पूर्ण रूपमा कोभिड-19 फ्री म्युनिसिपालिटी बनाउनको लागि र त्यसमा नगरपालिका निरन्तर जुटिरहेको छ र सबैमा यसमा साथ दिने दाजुभाइ दिदीबहिनीहरू आमा बुवा कर्मचारी साथीहरू स्वास्थ्यदेखि सबैका प्रहरीहरू जसरी साथ दिनु भएको छ त्यो किसिमको साथको अपेक्षा गर्छ र हामीले जुन राखेको लक्ष्यहरू पुरा गर्नको लागि सबै आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जसले हिजोको दिन पनि सहयोग गर्नुभएको थियो आजको दिनमा पनि म त्यो सहयोगको चाहिँ अपेक्षा गर्दछु। अब निश्चित रूपमा सबैभन्दा पहिला हामी सबै बाँच्न पाउनुपर्छ। सबैभन्दा पहिला कुरा बाँच्ने कुरा आउँछ। त्यसका लागि हामीले बजेट व्यवस्था पनि गरेका छौँ र चाहिँ यो स्वास्थ्य क्षेत्रमा कोभिड-19 को विषयमा विशेष गरेर हामीले चाहिँ बन्दोबस्त गरेका छौँ। यो विषयमा नगरपालिकाले अब हामीले पिसिआर मिसिनै चाहिँ आफै चाहिँ किन्ने व्यवस्था गरेका छौँ। हाम्रो नगरपालिका भित्रै चाहिँ पिसिआर टेस्ट चाहिँ गर्ने व्यवस्था हामीले गर्न लागेका हुनाले क्वारेन्टाइन लगायतको र डाक्टरहरूको टोली लगायतको 4वटा हस्पिटल लगायतको तयारीमा बसेका हुनाले
यो विषयमा ढुक्क बस्नको लागि पनि मैले चाहिँ सम्पूर्ण आदरणीय नगरवासीहरूलाई चाहिँ नि अपिल गर्न चाहन्छु र अहिलेसम्म व्यापक रूपमा मैले सहयोग पाएको छु र यो सहयोग चाहिँ नि भोलिका दिनमा पनि पाउँछु भन्ने कुरामा पनि म ढुक्क छु। समग्र रूपमा चाहिँ नगरपालिका अगाडि बढ्दै गरेका कुरा जानकारी गराउँछु र भोलिका दिनमा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, मात्न दिउँ भन्ने हिसाबले सबैजना सेफली बस्नको लागि हार्दिक अपिल गर्छौँ। हुन्छ मेयर साहब, यहाँ लगायत यहाँहरू सबैजना मेयर साहबहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो। यति बेला यहाँले जुन बजेट ल्याउनु भएको छ यसको कार्यान्वयनको सुनिश्चित हुने अवस्था पनि बनाइदिनु होला। बजेट सँगसँगै आम जनताको अपेक्षा पुरा गर्ने तपाईँहरूसँग ठुलो अभिभावना छ, त्यो पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि छ। यो सँगै यहाँहरूलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर साहब। दर्शकबिन, आज हामीले उपत्यकाका 5 मेयरज्यूहरूसँग छलफल गऱ्यौँ। विशेष गरी स्थानीय सरकार जति बेला कोरोनाको असाध्यै चरम जटिल अवस्थामा हामी थियौँ र त्यति बेला चाहिँ के गर्ने कसो गर्ने भन्ने बेलामा स्थानीय सरकारले कहाँ थापेर कोरोना संक्रमण नियन्त्रणका लागि महत्त्वपूर्ण गरेका ती प्रयासहरूबाट आम जनताले जुन एउटा विश्वास नगर सरकारप्रति गरेका थिए त्यो विश्वास चाहिँ यो बजेटले थप कायम गरोस् र बजेट कार्यान्वयन हुने अवस्थाको सिर्जना गरोस्, हामी पनि यो कामना गर्छौँ। यो सँगै आजको छलफल यति नै। हामी भोलि फेरि बजेट बहस लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा 4 जना मेयरज्यूहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।